जनताद्वारा सञ्चालित एमबी न्युज युट्युब च्यानलमा प्रसारित कार्यक्रम जनचासोमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे एमबी न्युज युट्युब च्यानलमा प्रसारित हुने गर्दछ। आजको कार्यक्रममा हामीले पूर्वी चौकी गाउँपालिका डोटीका अध्यक्ष दीर्घराज बोगटीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्ष। हजुर, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब अहिले हामी विशेष गरी जनताहरूका काम गर्ने, हामी निर्वाचित भइसकेपछि जनताहरूले जुन खालको हामीमाथि विश्वास गरेका छन्, भरोसा गरेका छन्, त्यो विश्वास र भरोसाको आधारमा हामीले चाहिँ हाम्रा नियमित कामहरूलाई गाउँपालिकाभित्र कसरी गर्ने, जनताहरूलाई सेवा सुविधाहरू कसरी चाहिँ उपलब्ध गराउने भन्ने सन्दर्भमा अहिले जनताका कामहरूमा नै बढी व्यस्त छौँ। अहिले खास गरेर कस्तो खालको क्रियाकलापहरू, कस्तो खालको कामलाई चाहिँ प्राथमिकतामा राख्नुभएको छ अहिले चाहिँ? अब हामी 2074 साल असाढ 16 गते निर्वाचित भइसकेपछि हामी जनताको काम गर्ने सन्दर्भमा अब प्राथमिकताका हिसाबले हाम्रा विशेष गरी बेरोजगारीका समस्याहरू छन्, शिक्षाको समस्या छ, स्वास्थ्यको सन्दर्भमा कोरोना भाइरस कोभिड-19ले चाहिँ एक किसिमको हाम्रो देशमा मात्रै नभएर यो विश्वव्यापी रूपमा जुन खालको एउटा महामारीको रूपमा यो रहेको थियो, यसलाई चाहिँ हामीले चाहिँ हाम्रा जनताहरूलाई कसरी सुरक्षित रहन सक्छौँ र यो उसमा चाहिँ हामीले चाहिँ गाउँपालिकाका सबै मानिसहरूलाई यो सङ्क्रमणबाट कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी बढी चिन्ता र चासो लिएर अगाडि बढिरहेका छौँ। समग्रतामा हाम्रो देशको सबै कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने अहिले बेरोजगारीको समस्या एकदम तीव्र छ र नेपाल चाहिँ विशेष गरी अब धेरै चिजहरू चाहिँ हामीले बाहिरबाट आयातित गर्नुपर्ने, हामीले चाहिँ तपाईँको पठाउनका लागि हामीसँग उत्पादनका धेरै कुराहरू त्यस्तो किसिमको छैन। यी कुराहरूलाई मध्यनजर गर्दै कोरोनासँग सम्बन्धित रहेर पनि हामीले धेरै कामहरू गऱ्यौँ। चैत्र 11 गतेबाट देश लकडाउनमा ठप्प हुँदा काठमाडौँमा धेरै मान्छेहरू, विद्यार्थीहरू हलपत्र परेका थिए। ती विद्यार्थीहरूलाई ल्याएर चाहिँ हामीले उद्धार गरेर उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूको स्वास्थ्य चेक जाँचको पश्चात उहाँहरूलाई चाहिँ हामीले घर पठाउने कामहरू गऱ्यौँ। अनि त्यसै गरी देश विदेशमा जुनसुकै ठाउँमा रहेका सम्पूर्ण नागरिकहरूलाई हामीले सीमा नाकाबाट विशेष गरी भारतबाट आउने सबै हाम्रा यहाँ चाहिँ पूर्वी चौकीवासी दाजुभाइ दिदीबहिनीहरूलाई सम्बन्धित नाकाबाटै उद्धार गऱ्यौँ र उद्धार गर्नका लागि हामीले बस सेवा टोटल रूपमा हामीले चाहिँ फ्री गरेका थियौँ। अनि उहाँहरूलाई पनि उहाँको स्वास्थ्य चेक जाँच पश्चात त्यस्तो किसिमको गम्भीर समस्या नभएकाहरूलाई चाहिँ हामीले चाहिँ घर पठाउने कामहरू गऱ्यौँ र प्रत्येक नागरिकहरूलाई पूर्वी चौकी गाउँपालिकामा हामीले तपाईँको 23,480 जनसङ्ख्या छ यहाँको। 23,480 सबैलाई पुग्ने गरी नै हामीले प्रत्येक घरमा मास्क वितरण गरेका थियौँ अनि सेनिटाइजर वितरण गरेका थियौँ। अनि त्यसपछि लिएर हामीले चाहिँ स्वास्थ्य कर्मीहरू जो अग्रपङ्क्तिमा उभिएर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमाका कुराहरू पनि हामीले गरेका थियौँ। हेल्प डेस्कहरूको स्थापना गरेका थियौँ। अनि त्यसपछि एम्बुलेन्स सेवा सुचारू गरेका थियौँ। हामीले चाहिँ पूर्वी चौकी गाउँपालिका अर्को यस्तो गाउँपालिका पनि हो, तपाईँहरूलाई थाहा छ, नेपालमा 460वटा गाउँपालिकाहरू छन्। 460वटा गाउँपालिकाहरूमध्ये आफ्नै उसमा चाहिँ बस सेवा सञ्चालन गर्ने, बस सेवाबाट पनि हामीले जनताहरूलाई सेवा दिने सन्दर्भमा तत्कालीन समयमा जो देश विदेश जहाँसुकै रहनुभएको मानिसहरूलाई हामीले चाहिँ सीमा नाकाबाट सोही बसमा चाहिँ आफ्नो ठाउँसम्म उहाँलाई गन्तव्यसम्म पुर्याउने कामहरू पनि गरेका थियौँ। हाम्रो दुईटा बसबाट हामीले यो सेवा दिइरहेका छौँ गाउँपालिकामा। सबैभन्दा पहिलो सम्भवतः हामीले नै यो बस सेवा सञ्चालन गरेका थियौँ। अहिले गाउँपालिकाको नियमित सञ्चालनमा छ बस? एकदम नियमित सञ्चालनमा छ। अनि भाडा चाहिँ के छ? जस्तो भाडा एकदमै हामीले चाहिँ तपाईँले भने जस्तै अब यो चाहिँ जो जीवहरू हुन्थ्यो, बलेरो जीवहरूको छतमा रहेर मान्छेहरूले यात्रा गर्ने अनि पछाडि झुन्डिएर यात्रा गर्ने, जुन यात्रा चाहिँ तपाईँको दुर्घटनाको प्रमुख एउटा कारणको रूपमा हुनसक्छ र धेरै मानिसहरूले चाहिँ आफ्नो जीवधनको क्षति बेहोर्नु पर्ने। मानिस भनेको सबैभन्दा उसको नैसर्गिक अधिकार भनेको उसको बाँच्न पाउने अधिकार होइन। यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ अब कम्तीमा पनि ती जनताहरूलाई सुरक्षित यात्राका लागि त्यो कम्फर्टेबल बसबाट यात्रा गर्न सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ त्यो जीपहरूभन्दा हाम्रो चाहिँ झन्डै 50% सस्तो दरमा हामीले नाफा कमाउनका लागि त्यो बस हामीले चाहिँ हालेको थिएन। त्यसो हुनाले जनतालाई सेवा दिने भएको हुनाले हामीले यसमा चाहिँ 50% त्यो अन्य भाडाहरूभन्दा हाम्रो 50% सस्तो उसमा चाहिँ जनतालाई हामीले
सहुलियत रूपमा उपलब्ध गराइरहेका छौँ। त्यहाँ अपाङ्गता भएका मानिसहरूका लागि चाहिँ छुट्टै व्यवस्था छ, अनि ज्येष्ठ नागरिकहरूका लागि पनि व्यवस्था छ। यो तरिकाले हामीले अगाडि बढाएका छौँ। जस्तो भारतबाट कोभिडको बेलामा लकडाउनको समयमा आएका व्यक्तिहरू, भारत तथा अन्य ठाउँबाट आएका व्यक्तिहरू चाहिँ अहिले के छ गाउँपालिकामा, त्यसको अवस्था के छ? यस्तो छ, यसलाई हामीले चाहिँ विश्लेषण गर्दा तत्कालीन समयमा एउटा हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ। यो तथ्याङ्क सङ्कलन गर्दाखेरि तथ्याङ्कबाट के कुरा पुष्टि भएको छ भने पूर्वी चौकी गाउँपालिकाका झन्डै 8,000 मानिसहरू चाहिँ भारतमा रहेको देखियो। अनि ती 8,000 मान्छेहरूलाई एकैचोटि हामीले क्वारेन्टाइनमा राखेर त्यो गर्ने सन्दर्भमा 1600-1700 मानिसहरू फर्किनु भएको थियो यता। अनि 1600-1700 मानिसहरू फर्किसकेपछि फेरि अहिले धेरै मानिसहरू यहाँ हुनुहुन्न। फेरि उहाँहरू आफ्नो कामको सिलसिलामा उतै लाग्नु भएको छ। किन भन्दाखेरि ती सबै मान्छेहरूलाई व्यवस्थापन हुने गरी गाउँपालिकाले त्यत्रो रोजगारी सिर्जना गर्न सकेको अवस्था छैन। नेपाल सरकारले पनि त्यो अवस्था नेपाल सरकारसँग पनि छैन। तर प्रधानमन्त्री स्वरोजगारसँग कम्तीमा पनि 100 दिन काम नपाएका मानिसहरूका लागि अथवा चाहिँ कुनै पनि ठाउँबाट नेपाल सरकारको कुनै पनि ठाउँमा उसले काम गर्न नपाएको अवस्थाको हकमा उनीहरूलाई 100 दिनको चाहिँ हामीले चाहिँ रोजगारी सुनिश्चित गर्ने, इन्स्योर गर्ने भन्ने जुन विषय छ त्यो सन्दर्भका क्रियाकलापहरू पनि भइरहेका छन्। र अब अहिले धेरै मानिसहरू चाहिँ त फेरि पनि हुनुहुन्न, उहाँ चाहिँ फर्केर जानुभएको छ। र अब कतिपय कुराहरूमा के छ त भन्दाखेरि हामीले चाहिँ आफ्नो चाहिँ क्षमताप्रति र हामीले चाहिँ आफूलाई नै विश्वास गर्न नसकेको अवस्था पनि छ। यो एउटा चुनौतीको रूपमा रहेको कुरा हो। र उत्पादनका दृष्टिकोणले पूर्वी चौकीमा धेरै कुराहरू उत्पादन हुन सक्ने। अनि त्यसपछि स्रोत साधनका हिसाबले पनि यहाँ त्यस्तै खालका स्रोत साधनहरू छन्। जस्तै तपाईँलाई मैले भन्नुपर्दा पूर्वी चौकी जो सुदूरपश्चिमको मात्रै नभएर यो देशकै एउटा चाहिँ खप्तड पर्यटकीय क्षेत्र जो छ, खप्तड पर्यटकीय क्षेत्र पूर्वी चौकी गाउँपालिकामा यसको प्रवेशद्वार रहेको छ, जो जिग्रानाबाट हामी प्रवेश गर्न सक्छौँ। निगालोको सम्भावना छ, बाँसको सम्भावना छ, बासमती फल्ने फाँटहरू छन्। अनि त्यसपछि अन्य उत्पादनका भटमास असाध्यै राम्रो फल्छ, कोदो राम्रो फल्छ, दलहन तेलहनका सन्दर्भमा पनि थुप्रै खालका सम्भावनाहरू छन्। तर हामीले चाहिँ आफ्नो जीविकोपार्जनलाई आफू सुदृढ बन्ने कुराहरूमा, आफू आत्मनिर्भर हुने कुरामा यो के हुँदो रहेछ भन्नुहुन्छ भने हामी चाहिँ एउटा भारतले चाहिँ हामीलाई चाहिँ परनिर्भरता बढाइदियो, आत्मनिर्भरतामा हामीले विश्वास गर्न सकेनौँ। सरकारले पनि यो विश्वास जगाउने काम चाहिँ त हामीले गरिरहेका छौँ। रोजगारीका अवसरहरू पनि त्यो खालका धेरै कुराहरू हामीले सुनिश्चित गर्दै गएका छौँ। र पनि बहुसङ्ख्यक मान्छेहरूलाई हामीले गर्न सकिरहेको अवस्था छैन। र बिस्तारै यो सबै कुराहरू मलाई लाग्छ डुइङ बिङ लर्निङ प्रोसेस भन्छ, जब मान्छे गर्दै जाने हो, सिक्दै जाने हो होइन। हरेक कुराहरूमा आफूमा पनि एउटा विश्वास गर्न सक्नुपर्छ। सबैभन्दा मान्छेले आफूलाई इम्पावर गर्न सक्यो भने, आफूलाई सशक्त बनाउन सक्यो भने असम्भव भन्ने कुरा मलाई केही पनि लाग्दैन। सरकारको नेतृत्व सम्हालेको करिब 4 वर्ष पुग्न लाग्यो। यो अवधिमा चाहिँ अब हामीले आफ्नो गाउँ, यहाँले चाहिँ आफ्नो गाउँपालिकाभित्रका उत्पादन हुने क्षेत्रहरू होइन, जस्तो रोजगारीको क्षेत्रहरू के छ त यहाँ त उत्पादन हुन्छ। खप्तड क्षेत्रको विकासका लागि पनि अब यहाँबाट चाहिँ जाने पर्यटकहरू जुन चाहिँ यहाँ रोकिन सक्छन् त्यो ठाउँमा विकास गर्ने, होटल व्यवसायहरूको विकासको लागि त्यस्तो खालको कदम चाहिँ के भएको छ? म तपाईँलाई अब छोटकरी रूपमा के भन्न चाहन्छु भने विशेष गरी अब अहिले के हो त यो सबै कुराहरूलाई मध्यनजर गर्ने हो भने हाम्रो देशको लागि विशेष गरी पर्यटन एउटा सम्भावना बोकेको क्षेत्र हो। पर्यटनलाई हामीले कसरी प्रवर्धन गर्ने त? पर्यटन प्रवर्धन गर्ने कुरा एउटा यो कुरामा म धेरै लामो समयदेखि कुन कुरामा बहस गरिराखेको छु भने अब हामीसँग थुप्रै खालका सम्भावनाहरू छन्, प्राकृतिक छटाहरू छन्, प्राकृतिक सौन्दर्यता छ। र अर्को चाहिँ यो देश यस्तो देश पनि हो जहाँ चाहिँ तपाईँको सयौँका सङ्ख्यामा चाहिँ भाषाभाषीहरू, यहाँका जात जातिहरू, हाम्रो आफ्नै किसिमको संस्कृति छ।
यो संस्कृतिभित्र देश विदेशबाट अथवा चाहिँ हाम्रो आन्तरिक पर्यटन पनि हुनसक्छ, बाह्य पर्यटन पनि हुनसक्छ। अनि आन्तरिक र बाह्य पर्यटनको सन्दर्भमा हामीले कुरा गर्ने हो भने मलाई के लाग्छ भने जस्तै कुनै मान्छे तपाईँहरू आज यहाँ आउनुभएको छ, हामीले चाहिँ तपाईँहरूलाई यहाँको चिज के पस्किने त, तपाईँहरू दोस्रोचोटि आउँदाखेरि पूर्वी चौकीलाई के सम्झिएर आउने होइन, त्यो खालको लोकालिटी एउटा कल्चरल्ली हिसाबले पनि यहाँ चाहिँ भुवा नाच हुन्छ, देउडा हुन्छ, पुतला हुन्छ, हुर्के हुन्छ, पञ्चेबाजाहरू हुन्छ भने बाहिरबाट आउने पर्यटकहरूलाई हामीले यस्ता हाम्रा कला र संस्कृतिहरू क्लबको माध्यमबाट जो कोही आउने मान्छेहरूलाई हामीले पस्किन सक्यौँ भने अनि भोलिका दिनहरूमा फलाना ठाउँमा यो खालको सुविधा छ, यो हेर्न पाइन्छ, यो अध्ययन गर्न पाइन्छ, यो अनुसन्धान गर्न पाइन्छ भन्ने किसिमले तपाईँहरू सबै जो कोही पनि यसलाई यो ठाउँलाई सम्झिन सक्नुहुन्छ र जसले गर्दाखेरि यहाँको चाहिँ आर्थिक गतिविधिमा यसले एक किसिमको प्रभाव पार्छ। अर्को कुरा ती ठाउँसम्म सर्लक्क पुग्नका लागि अब एउटा एक्सेसको कुरा सबै ठाउँमा चाहिँ तपाईँको सडकै पुर्याएर त यो चाहिँ हुँदैन होइन, र पनि कम्तीमा खप्तडलाई अहिलेसम्म खप्तडको हामीले धेरै चर्चा परिचर्चाहरू त गऱ्यौँ, तर कस्तो खप्तड बनाउने त, खप्तडभित्रको तपाईँको धेरै सम्भावनाहरू छन्। त्यहाँ सम्भावनाहरू हुनाले तपाईँको हर्स राइडिङका कुराहरू हुनसक्छ, अनि त्यसपछि लिएर हाई अल्टिच्युडमा छ, स्वास्थ्यका दृष्टिकोणले पनि त्यही तरिकाले सोच्नुपर्ने हुनसक्छ। अनि त्यसपछि रिङ रोडबाट अब त्यहाँभित्र जाने मान्छेहरूका एउटा अर्ग्यानिक रूपमा त्यहाँ चाहिँ जडीबुटीबाट अब के चिजहरू निर्मित हुनसक्छ, अब त्यो कुराहरूको सम्भावना छ। अनि खप्तड स्वामी श्री परमहंस स्वामी सच्चिदानन्द सरस्वती जसले त्यहाँ चाहिँ लामो समयसम्म बसेर चाहिँ तपस्वीको रूपमा रहनुभएको थियो, उहाँले जुन ठाउँमा बस्नुभएको छ त्यसलाई म्युजियमको रूपमा विकास गर्ने, त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा विकास गर्यो भने त्यसले पनि अब सबैका लागि जो चाहिँ किसिमको शिक्षा दिने खालको, प्रेरणा दिने खालको त्यो खालका कुराहरू हुनसक्छ। अनि स्कीका लागि पनि खप्तड त्यत्तिकै सम्भावना रहेको ठाउँहरू छ, प्याराग्लाइडिङका लागि पनि त्यत्तिकै राम्रो रहेको छ, र मान्छेहरू त्यहाँ जान्छ तर खान बस्न त्यो किसिमको मान्छेहरूको लागि त्यो खालको सुविधा छैन। अनि यो कम्तीमा पनि खप्तडमा त्यो खालको सुविधा हामीले दिन सक्यौँ भने बहुसङ्ख्यक मान्छेहरू त्यहाँ आउन सक्छन्। र अब अहिले हाम्रो पूर्वी चौकीमा हामी भटमास एकदम अर्ग्यानिक रूपमा भटमास चाहिँ यो 60-65 रुपियाँ घरमै कृषकहरूले बेच्न सक्छन्। झन्डै तपाईँको 1.5 करोड 2 करोडको भटमास मात्रै पूर्वी चौकीमा गाउँपालिकामा त्यो उत्पादन हुन्छ। त्यसको बजार चाहिँ के छ? बजार त असाध्य, तपाईँको जता पनि बिक्छ, तपाईँको भटमासका लागि चाहिँ कुनै पनि समस्या छैन। अनि अर्को कुरा हामीले चाहिँ यहाँ सङ्कलन सेन्टरहरू बनाएका छौँ, अनि उत्पादनको पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। मैले चाहिँ आइसकेपछि, मैले निर्वाचित भइसकेपछि हामीले घोषणापत्रमा पनि धेरै कुराहरू गरेका थियौँ। यो घोषणापत्रमा गरेका प्रतिबद्धताहरू, जनतासँग हामीले भनेका वाचाहरू, यो धेरै कुराहरू पुरा भएका छन् जस्तो मलाई लाग्छ। तर हामी चाहिँ निरन्तर गतिमा चलिरहन्छौँ। अब यो विज्ञान भनेको गतिशील छ, तपाईँ हामीलाई थाहा छ, यो चाहिँ कहिल्यै पनि रोकिँदैन। तर यो गतिशीलताको आधारमा हामीले पनि समयलाई, त्यो सबै कुराहरूलाई त्यही अवस्थामा त्यसरी पछ्याउन सक्यौँ भने हामी चाहिँ ठिक ढङ्गले ठिक ठाउँमा ठिक समयमा पुग्न सक्छौँ। त्यसो हुनाले हाम्रा योजनाहरू पनि तत्कालीन रूपमा, दीर्घकालीन रूपमा, मध्यकालीन रूपमा हाम्रा योजनाहरू पनि हामीले त्यसरी नै निर्माण गर्नु पर्ने हुनसक्छ र हामीले त्यही तरिकाले अगाडि बढ्दै गइरहेका पनि छौँ। स्थानीयहरूको यहाँको मागहरू आउँदाखेरि चाहिँ धार्मिक क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिएर मागहरू आउने गर्छन्। मन्दिर निर्माणका कुराहरू, त्यसपछि दिवालहरू उठाउने कुरा, विद्यालय भवनमा बााउन्ड्री हाल्ने कुराहरू, यस्तो खालको आउने गर्छ। ठ्याक्कै जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू जनताले पनि थाहा नपाएर माग आउँदैन कि माग आएर पनि सम्बोधन गर्न नसकेको? यो दुईवटा कुरा हुन्छ। दुईवटा कुरा के हुन्छ भने तपाईँको स्कुलिङ, मेरो स्कुलिङ के हो, हामीले सिक्ने ठाउँ के हो। हामी सबैभन्दा पहिला हाम्रो पाठशाला के हुँदो रहेछ त भन्दाखेरि हाम्रो चाहिँ समाजमा, हाम्रो समाज कुन अवस्थामा छ, समाजले सिक्ने भनेको त कि पढेर सिक्ने होला, कि हेरेर सिक्ने होला, कि कहीँ घुमेर सिक्ने होला होइन। यो सन्दर्भमा मलाई के लाग्छ भने अब विद्यालय बाउन्ड्रीका कुराहरू पनि आउँछन्, तर यो बाउन्ड्रीका हिसाबले हामीलाई चाहिँ अब अहिले यो काँडेतारदेखि लिएर यो कुरालाई हामीले चाहिँ पुरै ब्यान्ड गरेका छौँ। किन भन्दाखेरि यो चाहिँ विद्यार्थीको अब चाहिँ धेरै थुप्रै कारणले गर्दाखेरि यो रिस्क छ होइन, यस्तो भल्ल कामहरू हामीले गर्नु हुँदैन भन्ने किसिममा हामी यसमा चाहिँ क्लियर छौँ। तर यो धार्मिक मन्दिरको सवालमा के हो भन्नुहुन्छ भने कुनै पनि देशको इतिहास, तपाईँले म नेपाली हुँ भन्नका लागि नेपाली हुनका पछाडिका थुप्रै कारणहरू छन्। त्यसको पछाडिको कारण हाम्रो भाषा होला, हाम्रो संस्कृति होला, हाम्रो गौतम बुद्ध जन्मिएको देशको कुराले होला, हाम्रो सगरमाथाको उचाइको हिसाबले होला भने हाम्रा कला संस्कृतिका हिसाबले पनि थुप्रै खालका धर्म संस्कृतिका कुराहरू छन्। तर यो एउटा अन्धभक्त भएर सबै कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्दै सबै चिज बनाउनुपर्छ भन्ने चाहिँ होइन।
तर हामी लामो समयदेखि हाम्रो पुर्खामा बाबु मान्नुहोस् अथवा लामो समयदेखि गर्दै आएका जुन अभ्यासहरू छन् तर तिनलाई भत्काउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। किन भन्दाखेरि एउटा चाहिँ यो पुरातात्विक हिसाबले पनि त्यसलाई जोगाउनु पर्ने हुन्छ। र म एउटा कुरा तपाईँलाई ठ्याक्कै यहाँनिर भनिहाल्छु, जति ठाउँमा यो मन्दिरहरू जस्तो ठाउँहरूमा चाहिँ पैसा खर्च गर्नु भनेको यो अनुत्पादक हो होइन भन्ने किसिमको कुराहरू चाहिँ आएको छ। अर्को मैले अहिले तत्कालीन रूपमा के देखेको छु भन्नुहुन्छ भने पाश्चात्य मुलुकको धर्मका हिसाबले क्रिस्चियनहरूको धेरै थुप्रै ठाउँमा चर्चहरू बनेका जो हिजो थिएन। नेपालीहरूलाई मन्दिर बनाउनबाट रोक्ने भन्ने कुराहरू आइरहेछ भने चर्चहरू तीव्र रूपमा विस्तार हुँदैछन्। यो अलिक कन्ट्रोभर्सियल हिसाबले चाहिँ म यहाँनिर अलिकति आफै पनि कन्फ्युज छु विषय के होला होइन। तर मैले टोटली चाहिँ मन्दिरमा मात्रै खर्च गरेर त्यो गर्नुपर्छ भन्नेमा म चाहिँ होइन, म त फेरि कम्युनिस्ट हुँ होइन। अब कम्युनिस्ट तपाईँलाई थाहा छ, मार्क्सको थ्योरी थाहा छ होइन। तर त्यसो भएको हुनाले हाम्रो पहिचानलाई होइन हाम्रो पहिचानलाई चाहिँ हामीले चाहिँ जोगाउनु पर्ने चाहिँ हुन्छ। अब यो चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति अस्ति जोन बाइडेन उहाँले चाहिँ गीता छोएरै नै शपथ लिनुहुन्छ होइन। भने यो धर्मका नाममा यो धर्मलाई कुरूप गरेर होइन यसका जति पनि नराम्रा पक्षहरू छन् यसलाई त हामीले सुधार गर्दै जानुपर्छ। हाम्रो देश त आज धर्मनिरपेक्ष राष्ट्र पनि त हो नि। त्यसो भएको हुनाले हामीले कसैलाई अङ्कुश लगाउने कसैलाई प्रेसरमा राख्ने त्योभन्दा पनि तर हामीले आफ्नो आइडेन्टिटीलाई बिर्सिनु हुँदैन, आफ्नो हिस्ट्रिकल विषयलाई हामीले चाहिँ बिर्सिनु हुँदैन। यो कुराहरूमा चाहिँ हामीले अलिकति सतर्क हुनुपर्छ। तर आज कस्तो छ भने तपाईँलाई थाहा छ संसारका थुप्रै देशको उदाहरण दिने हो भने हिजो प्यालेस्टाइनबाट इजरायल टुक्रिएको कुरा थाहा छ होइन। अनि प्यालेस्टाइनमा त हिजो चाहिँ तपाईँको एक किसिमको कुराहरू थियो भने आज इजरायलमा चाहिँ टोटल क्रिस्चियन धर्म मान्छन्। अनि द्वितीय विश्वयुद्धपछि तपाईँको उत्तर कोरिया र दक्षिण कोरिया होइन, उत्तर कोरिया र दक्षिण कोरिया टुक्रिएर गइसकेपछि दक्षिण कोरियामा जम्मै मान्छेहरू चाहिँ तपाईँको बौद्ध धर्म मान्थे 90%। आज सबै त्यहाँ चाहिँ क्रिस्चियन धर्म मान्छन्। भने अब यो धर्म पनि परिवर्तन गर्नुपर्ने यो बडा गजबको बडा ऊ पनि छ क्या एक किसिमको। यो यसको पछाडि गरिबी जोडिएको होला, अर्को केही जोडिएको होला, यतातिर नजाउँ। यो विषय आज ग्लोबल्ली हिसाबले चाहिँ थुप्रै खालका मान्छेहरूलाई चाहिँ आफ्नो स्वतन्त्रताको हिसाबले चाहिँ उसको नैसर्गिक अधिकारभित्र पर्ने विषयहरू अप्लाई गर्ने राइट छ। अगाडिसम्म हामीले उत्पादन गरेका चिजहरू बाहिर जान्थ्यौँ। अहिले हामी पुरै चाहिँ डिपेन्डेन्ट। हामी चाहिँ के भनौँ भने बाहिरबाट आएपछि हाम्रा यहाँका खेतहरू बाँझो रहन थाले, हाम्रा यहाँका पाखा भिरहरू चाहिँ उत्पादन हुने फलफुल उत्पादन हुने ठाउँहरू हाम्रा चाहिँ त्यस्तै रहन थाले। हाम्रा मान्छेहरू निर्यात हुन थाले यहाँबाट। त्यसपछि हामीले चाहिँ खाना हाम्रा मान्छे युवा निर्यात हुने र हाम्रो चाहिँ खाना चाहिँ हाम्रो आयात हुने क्रम बढ्दो भयो कि अब अहिलेको जनप्रतिनिधिहरूले अहिलेको पुस्ताले सोचेन भने अहिले तपाईँहरू स्थानीय सरकारमा हुनुहुन्छ, स्थानीय सरकारको प्रमुखले सोचेन, स्थानीय जनताले सोचेन भने भोलि सधैँभरिको लागि हाम्रा चाहिँ छोरा सन्ततिहरू छोराछोरीहरू चाहिँ बाहिरै हुने भयो भनेपछि त हाम्रो ठाउँ त खाली हुँदै जान्छ। यसको लागि चाहिँ के छ योजना जस्तो लाग्छ? तपाईँले जुन महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, हाम्रो एकदमै डिपेन्डेन्सी एकदम बढेर गएको छ। इन्डिपेन्डेन्ट हामी हुन सकिरहेका छैनौँ। तर हामी सबैको सोच हामी चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। हामी भनिरहेको छौँ विश्वको एउटा देश नेपाल देश भनेको यस्तो देश हो जो चाहिँ एउटा भूस्वर्गको रूपमा सबै ठाउँहरू प्रत्येक चाहिँ ठाउँहरू नै यो चाहिँ प्राकृतिक सौन्दर्यताका हिसाबले यो सिङ्गै देश पर्यटकीय देश हो भनेर चाहिँ भन्ने गरेको छ। तर कुरो कहाँनिर छ भन्नुहुन्छ भने मान्छेहरू जहाँ सेवा पाउँछ, जहाँ सुविधा पाउँछ, जहाँ राम्रो हुन्छ मान्छेको त्यो सर्ने त्यो स्वभावै हो हेर्नुहोस्। किन भन्दाखेरि मान्छे तपाईँ हामी जो कोही पनि सुविधा सम्पन्न भएका ठाउँतिर जान्छौँ। तर हामी एउटा कुरामा हामीले के ध्यान दिइरहेका छैनौँ भने हामीसँग भएका चिजहरू जे छन् त्यसलाई व्यवस्थित गर्न हामी सकिरहेका छौँ। यसको पछाडिको कारण तपाईँलाई आज म भन्न चाहन्छु। तपाईँसँग समय कति छ मलाई थाहा छैन। अनि त्यसो हुनाले म एउटा कुरा के गर्न चाहन्छु भने विशेष गरिकन यहाँ चाहिँ कुरो के भएको छ भन्नुहुन्छ भने अब अहिले म अलिकति थोरै बाहिरको प्रसङ्ग तपाईँसँग जोड्छु। जति बेला लेनिनको मृत्यु भइसकेपछि तपाईँको रुसमा तपाईँको ट्रास्की भन्ने नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ नभइसकेपछि अनि जोसेफ स्टालिन आउनुभयो। त्यहाँका 10 लाख मान्छेहरूले खान पाएन, खाद्यान्न नपाएर उहाँहरूको मृत्यु भयो। धेरै मान्छे 10 लाख मान्छेहरू मरे।
अनि खाद्यान्न कसरी लुकाउँदो रहेछन् भन्नुहुन्छ भने त्यहाँका मानिसहरू तत्कालीन समयमा बाँच्नु त पर्यो। अनि बाँच्नका लागि त्यो खाद्यान्न चाहिँ तपाईँको जनावरहरूको छालाभित्र राखेर पनि तत्कालीन समय मान्छेहरूले जो गरिसकेपछि जोसेफ स्टालिनले के गर्नुभयो भने त्यहाँको सबै सम्पत्तिहरू हुन्छ नि त्यो जमिनहरू सबै चाहिँ राष्ट्रियकरण गर्नुभयो। अनि उत्पादन धान उत्पादनका दृष्टिकोणले उत्पादन हुने ठाउँमा उत्पादन गर्नुभयो, बसाउने ठाउँमा बसाउनु भयो, उद्योग सञ्चालन गर्ने ठाउँमा उद्योग सञ्चालन गर्नुभयो। हाम्रो देशको जनसङ्ख्या 3 करोड झन्डै होला। अब तथ्याङ्क हुन बाँकी छ 2078 मा अब सुरु हुँदैछ जनगणना। अनि यो जमिन टुक्रा टुक्रा भएर हजुरको 4 करोड भन्दा पनि बढी कितामा चाहिँ नेपालको जमिन बाँडिएको छ। अनि यसलाई हामीले चक्लाबन्दी गर्न सकिरहेका छैनौँ, सानो खेतीको अभ्यास गर्न सकिरहेका छैनौँ, सहकारीको कुरा अगाडि बढाउन सकिरहेका छैनौँ, उत्पादनमा वृद्धि गर्न सकिरहेका छैनौँ, टेक्नोलोजी त्यहाँ जोड्न सकिरहेका छैनौँ भने कम्तीमा राज्यले एउटा नम्स बनाउन जरुरी छ। हरेक ठाउँमा एउटा ठाउँमा सडक लिँदाखेरि एकजना मान्छेले चाहिँ त्यत्रो सडकलाई अवरुद्ध गरिदिन्छ, कसरी हाम्रो देशको विकास हुन्छ? उत्पादनका दृष्टिकोणले त्यसैमा मैले टेकेर 5वटा ज र एउटा पको आधारमा मैले पूर्वी चौरको विकास गर्छु भन्ने किसिमको मैले मेरो एउटा कन्सेप्ट बनाएको थिएँ। 5वटा ज भने के भन्नुहुन्छ भने पहिलो ज भनेको जमिनको ठिक सदुपयोग हुनु पर्यो। उत्पादनका दृष्टिकोणले जहाँ धान फल्ने ठाउँमा धान खेती गर्नु पर्यो, कोदो फल्ने ठाउँमा कोदो खेती गर्नु पर्यो। अनि सडक जहाँबाट लैजानका लागि उपयुक्त हुन्छ सडक लिनु पर्यो। अनि बस्तीका हिसाबले चाहिँ तपाईँको यो हाम्रा चाहिँ सरकारी कार्यालयहरू, शिक्षा, स्वास्थ्य भवनहरू कहाँ बनाउने त्यो चिज बनाउनु पर्यो। अनि हिजो स्कुलहरू हामीले चाहिँ भिरको एउटा ठाउँमा बनाइदिएका छौँ, जहाँ चाहिँ धेरै मान्छेहरू जानै नसक्ने ठाउँमा त्यस्तो ठाउँमा हामीले विद्यालयहरू बनायौँ होइन। ओ कम्तीमा जमिनलाई ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरौँ भनेर पहिलो जको कुरा गरेँ। अनि दोस्रो ज भनेको हामीसँग जलका हिसाबले गण्डीगाड खोला बगिरहेको छ, फुलोटीगाड खोला बगिरहेको छ। यी खोलाहरूलाई चाहिँ मल्टियुज सिस्टम होइन हामीले कम्तीमा चाहिँ यो बहुउपयोगीको रूपमा चाहिँ हामीले चाहिँ विद्युत उत्पादन गर्ने, अनि सिँचाइका कुराहरू गर्ने, पिउने पानीका कुराहरू गर्ने, सरसफाइका लागि त्यो गर्ने भनेर दोस्रो कन्सेप्ट मैले चाहिँ जलको कुराहरू गरेको थिएँ। अनि यो मान्छेको आर्थिक समृद्धिसँग जोड्नु पर्यो क्या। हामीसँग प्राकृतिक स्रोत अब यहाँ चाहिँ तपाईँको एकदम राम्रो पाकेको फलफुल छ, तपाईँ टुलु हेरेर बसेपछि त्यसको के महत्त्व हो? तपाईँलाई त्यो प्राप्त हुनु पर्यो। तपाईँले त्यो लिएर त्यो आत्मसन्तुष्टि होइन आफूलाई चाहिँ त्यो तरिकाले अगाडि बढाउन सक्यो भने सबै चिज कुराहरू हुन्छ भन्ने किसिमले। अनि तेस्रो कुराहरू मैले तेस्रो ज भने मैले के भने भन्दाखेरि हामीसँग जडीबुटी जङ्गल त छ। अनि त्यो जङ्गलको अक्सिजन मात्रै खाने त? अक्सिजन त चाहिन्छ, त्यो चाहिने चिज हो होइन, त्यो अनिवार्य हो हाम्रो लागि। हामी कार्बन डाइअक्साइड फ्याक्ट्री अक्सिजन चाहिँ हाम्रो स्वास्थ्यको लागि आवश्यक छ। र पनि मैले के भने भन्दाखेरि जडीबुटी खेतीमा टिमुर भित्र जङ्गलभित्र टिमुर खेतीको मैले यो कार्यक्रममै छ, मैले तपाईँ हेर्नु होला। टिमुर खेती गर्नुपर्छ, अमृसो खेती गर्नुपर्छ, अनि त्यहाँ जडीबुटी लगाउनुपर्छ र यो प्रत्येक व्यक्तिको आर्थिक समृद्धिसँग जोड्नुपर्छ, जसले गर्दाखेरि मान्छेहरूको उसको शिक्षा राम्रो होस्, उसको स्वास्थ्य राम्रो होस्। यी सबै कुराहरूलाई चाहिँ हामीले आर्थिक समृद्धिसँग जोड्न सकेनौँ, नेपाली जनताको हरेक व्यक्तिहरूलाई चाहिँ समृद्धिको दिशातिर अगाडि बढाउन सकेन भने यो कुनै यसको अर्थ हुँदैन भन्ने किसिमले मैले तेस्रो जडीबुटीको कुराहरू गरेँ, जङ्गलको कुराहरू गरेँ। चौथो ज भनेको 3टा कुराहरू त हामीसँग भयो। अनि श्रम गर्नु भएन भने के गर्ने त? सबै चिज त छ। अब श्रम गर्ने मान्छेहरू कोही भारत गइदियो, कोही अर्को गइदियो, कतै गइदियो, अनि त्यहाँ श्रम गर्ने मान्छे भएन भने त्यो चिजहरू भएर त भएन। अनि श्रम गर्नका लागि त्यो खालको एउटा क्याम्पिङ गर्ने, सशक्तिकरण अभियानहरू सञ्चालन गर्ने, कार्यक्रमहरू गर्ने, मिटिङहरू गर्ने, गोष्ठीहरू गर्ने, यस्तो कार्यक्रमहरू पनि ल्याए। तेस्रो कुराहरू। चौथो ज के अरे 5औं ज भनेको के हो भने सबै चिज त भयो, सोच सकारात्मक भएन भने के गर्नुहुन्छ? अनि जनताको सकारात्मक सोच होइन। हामीले चाहिँ हरेक चिजहरूलाई ठिक ढङ्गले बुझेनौँ भने, ठिक ढङ्गले अनुसरण गरेनौँ भने त्यो हरेक चिजलाई खालि नकारात्मक मात्रै देखिने के होइन। एभ्रिथिङ लुक येलो मलाई जन्डिस आइ भन्छ नि, जन्डिस भएको मान्छेले त्यो अरूलाई पनि पहिल्यै देख्छ नि त, आफूलाई जन्डिस भएको आँखा उसको पहिलो हुन्छ अनि हामी त्यही चस्माले हेर्छौँ। वास्तविक जीव त्यही तरिकाले बुझ्नुपर्छ भन्ने किसिमले जनताको सकारात्मक सोचको कुरा गरेँ मैले। अनि अर्को प भनेको पर्यटन। पर्यटन भने त के हो? हामीसँग हाम्रा कलाहरू छन्, मैले अघि भने हाम्रा भाषाहरू छन्, हाम्रा संस्कृतिहरू छन्, हामीसँग प्राकृतिक सौन्दर्यताहरू छन्, हामीसँग ऐतिहासिक महत्त्व बोकेका सामरिक महत्त्वका क्षेत्रहरू छन् होइन। हामीसँग प्राचीन कालमा निर्माण भएका जस्तै हाम्रो चाहिँ काठमाडौँमै चाहिँ तपाईँको अखण्ड दीप प्रज्वलितको रूपमा मालिका मन्दिरमा रहेको चाहिँ त्यो अहिले पनि बत्ती बलिरहन्छ, अहिले पनि बलिरहन्छ। त्यो पुरातात्विक सम्पदाहरू छन् होइन। अनि यी सबै सम्पदाहरूलाई एकीकृत गरेर बाहिरबाट आउने मान्छेहरूलाई हामीले चाहिँ यहाँको भुवानाथ देखाउने हो कि होइन, यहाँका पुतला देखाउने हो कि, अनि हाम्रो स्थानीय लोकल परिकारहरू खुवाएर उहाँलाई सन्तुष्टि दिने हो कि। उहाँहरू के अरे भुवा नाच गर्नेहरू उहाँहरूको
अहिले पनि संरक्षणमा छ त्यो यो अब त्यो व्यक्तिहरू त अब त बिस्तारै त्यो पुस्ता त मासिँदै जाँदैछ नि त त्यस्तो हो। त्यो मैले कला अघि पनि हस्तान्तरण तपाईँलाई मैले यही कुरा गरेँ। हामीसँग जुन चिज छ नि त्यो चिजलाई हामीले बचाएर राख्न सक्नुपर्छ। त्यही हो हाम्रो देशलाई चिनाउने। हाम्रो देशको वास्तविक महत्त्व त्यही हो। समाजको विकास त्यहीँबाट भएको छ। तपाईँले हाम्रो ऋग्वेद सबैभन्दा पहिला अहिले चाहिँ तपाईँको धर्मकै कुरा गर्नुहुन्छ भने क्रिस्चियन धर्मको सुरुवात भएको 2000 वर्ष भएको छ। अनि त्यसपछि लिएर हाम्रो चाहिँ यो चाहिँ तपाईँको यो हाम्रो जुन धर्म छ नि हाम्रो चाहिँ 5000 वर्ष भएको छ। सबैभन्दा पहिलो भनेको ऋग्वेदबाट सुरुवात भएको छ। अनि धार्मिक यो परम्परागत हिसाबले धार्मिक एउटा अनुष्ठानदेखि लिएर धार्मिक ग्रन्थहरूले के कुरा गरिरहेको छ भने यो चाहिँ विज्ञानको विकास धर्म ग्रन्थहरूबाटै भएको छ। अनि त्यसो भएको हुनाले हामीसँग भएका सबै चिजहरू हामी मास्दै जाने। अनि त्यसपछि चाहिँ तपाईँको अहिले आधुनिकताका नाममा सबै कुरा गऱ्यो भने हाम्रो पहिचान कहाँनिर बच्छ, हाम्रो संस्कृति कहाँनिर बच्छ। अनि एउटा बाघ बुढो भइसकेपछि नङ्ग्रा पनि छैन, धारा पनि छैन, कलर पनि गयो भने त्यो बाघ हो भनेर कसरी पत्ता हुने? बाघसँग हुने चिज त सबै चिज चाहियो नि त। त्यसपछि न त्यो बल्ल बाघ हुन्छ होइन, त्यो सिंह हुन्छ। अनि त्यसो भएको हुनाले यी चिजहरूको संरक्षण गर्दै मैले 5वटा जरा एउटा पको कुरा गरेर यो कन्सेप्टमा यसरी अगाडि बढाउनुपर्छ भनेको छु। र अब हाम्रो कार्यकाल चाहिँ मैले चाहिँ एकदमै राम्रो ढङ्गले चाहिँ अगाडि बढेको मैले सोचेको कुराहरू मैले चाहिँ पुरा गरेँ भन्ने भएको छ। म तपाईँलाई भनिदिन्छु 1 2 3 4 5 मा, किनभने तपाईँलाई यो सोध्नुभन्दा अगाडि म आफै है यो मैले किन भने भन्नुहुन्छ भने जस्तो घोषणा पत्र अनुसार चाहिँ एकदम म सफल, एकदम सन्तुष्ट। कहीँ कतै म चाहिँ एकदमै भेरी ह्याप्पी। त्यसमा कुनै कमेन्ट छैन, नो कमेन्ट होइन। मैले किन यो भनेको भन्नुहुन्छ भने पूर्वी चौकीमा मैले उज्यालो पूर्वी चौकी बनाउँछु भनेको थिएँ। तपाईँ गएर हेर्नुहोस् मैले 7 वडामा झलमल्ल बिजुली बत्ती बालिसकेँ है। मैले प्रत्येक ठाउँमा सडक पुर्याउँछु भनेको थिएँ। सबै ठाउँमा मैले सडक पुर्याइसकेँ, सबै ठाउँमा पुर्याएको छु। तर राम्रो सडक नभएको होला प्रत्येक सेन्टरमा सडक पुर्याएको छु। 10 सयको हस्पिटल शिलान्यास गरेर अब टेन्डर भएर सुरुवात हुँदैछ। मैले रिङ रोड बनाउँछु भनेको थिएँ। यो रिङ रोड साना गाउँ, सिमल डाँडा, गाँजरी, पोखरी, सुक्लीमाटी, डाँडामाटो भएर बनाउँछु भनेको 50 करोड रकम। अस्ति चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको संसदले यो रणनीतिक सडकको रूपमा सिफारिस गर्ने यो सडक बनाइसकेँ। मैले 1 घर 1 धारा बनाउँछु भनेको थिएँ पिउने पानी। अहिले चाहिँ तपाईँको त्यसको आइ गरेर तपाईँको 40 करोड बजेट सबै जनताको घरमा म धारा सुरुवात हुन्छ, मेरो पालामा सुरुवात हुन्छ, सम्पन्न हुन्छ हुँदैन मलाई थाहा छैन। मैले सुरुवात गरिदिन्छु। अनि त्यसपछि अब यो तपाईँको अहिले साना गाउँकै कुराहरू गर्दा पनि हामीले धारा चाहिँ पायौँ, पानी चाहिँ पाएनौँ। अघिल्लो वर्ष मात्र यहाँ साना गाउँका लागि 80 लाख पैसा विनियोजन गरिएको छ। 80 लाख पैसा विनियोजन गरेको छ। त्यो काम अहिलेसम्म कन्टिन्यू छ, सम्पन्न गर्न सकिरहेको छैन। 80 लाख पैसा किन रोकियो काम? अब यो चाहिँ तपाईँको 2 वर्ष अघिल्लो वर्ष र 2 वर्ष काममा हामीले ठेकापट्टाद्वारा काम लगाएका थियौँ होइन। अहिले उपभोक्ता मार्फत भइरहेको छ तर उहाँले सम्पन्न गरिसकेको छैन भनौँ न। अनि त्यसपछि तपाईँको प्राविधिक शिक्षालय मैले सञ्चालन गरिसकेको अब साना गाउँमा। अनि जहाँ स्वास्थ्य समस्याहरू थियो त्यहाँ स्वास्थ्य इकाइ सेन्टरहरू निर्माण गरेको छु। 150 जना मान्छे गाउँपालिकाबाट प्रत्यक्ष रोजगार, यहाँ चाहिँ 150 मान्छेहरू यही गाउँपालिकामा रोजगारी सिर्जना यहीँ बस्नु भएको छ। अनि बैंकिङ सेवा प्रधानमन्त्री रोजगार त त्यो छुट्टै छ। अन्य गाउँपालिकाभित्रै चाहिने तपाईँको विभिन्न किसिमका कर्मचारीहरूको सन्दर्भमा भान्से, प्लम्बिङ, ड्राइभर अनिदेखि लिएर स्वास्थ्यसँग जोडिएका कर्मचारीहरू, विभिन्न अरू संस्थासँग जोडिएका कर्मचारीहरू त्यो छ। अर्को 150 जना। अनि शिक्षकहरूलाई भोलिन्टियरी रूपमा 40 जना त शिक्षकहरू तपाईँको भोलिन्टियर रूपमा पढाउनुहुन्छ। 40 जना शिक्षकहरू भोलिन्टियर गर्नुहुन्छ है। अनि त्यसका अलावा सुन्नुहोस् अब त्योभन्दा बाहेकका गतिविधिहरूको सन्दर्भमा पनि अब हाम्रो जहाँ पैसा खर्च हुने ठाउँहरू थुप्रै चाहिँ त्यो गाउँमै गएर खर्च भएको छ। जस्तो भोलिन्टियर शिक्षकहरू 40 जना भोलिन्टियर शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कसरी चल्छ? उहाँहरूको कस्तो छ भन्नुहुन्छ भने हामीले चाहिँ प्राइभेट लेभलका लागि 10,000, निमाविको लागि 12,000 र माविको लागि 15,000 भनेर एउटा कार्यविधि बनाएका छौँ। भोलिन्टियरको हिसाबले शिक्षालाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ भन्ने किसिमले हामीले त्यो कुरा गरेका छौँ। अनि स्वास्थ्यको सन्दर्भमा प्रत्येकको घरमा गएर महिला दिदीबहिनीहरूको स्वास्थ्य जाँच, महिलाको गर्भवती जाँच घरमै गएर अल्ट्रासाउन्ड गर्ने सिस्टम छ। अहिले हामीले त्यो व्यवस्थाहरू गरेका छौँ होइन। अनि त्यसका अल्टरनेट अब तपाईँको पकेट क्षेत्र निर्माण गरेका छौँ। तपाईँको कहीँ बाख्रा पालनको पकेटको कुरा होला, कहीँ अदुवा खेतीको कुरा होला, कहीँ बेसार खेतीको कुरा होला, कहीँ आलुको पकेट होला, कहीँ चाहिँ तपाईँको मान्नुहोस् भटमासको पकेट होला, कहीँ बासमतीको पकेट होला होइन। यस्ता थुप्रै खालको पकेटहरू निर्माण गरेका छौँ।
पकेट क्षेत्रबाट एकदमै त्यो पकेट क्षेत्र कति मात्रामा उत्पादन हुन्छ भन्ने कुराहरू म यही कुरा मैले अघि गरेँ। नेपाल सरकारले एउटा कन्सेप्ट बनाएको छ, बलक होइन, हामीले चाहिँ अनि त्यसपछि पकेट, जोन, सुपर जोन। जस्तै हाम्रो चाहिँ पकेट बन्नका लागि, त्यो बलक बन्नका लागि हामीले कम्तीमा पनि हेक्टरको आधारमा, रोपनीको आधारमा जमिनहरू हामीले चाहिँ सामूहिकताको आधारमा, जस्तै बाख्रा पालनको 1000 बाख्रा हुनुपर्ने। 1000 बाख्रा त एकजना दुईजनासँग त हुँदैन। पुरै गाउँका मान्छेहरूले जोडिएर त्यो गाउँभरिकै मान्छेहरूलाई राख्यो भने त्यो व्यावसायिकतासँग जोड्ने हो क्या। 2 बाख्रा, 4 बाख्रा, 5 बाख्रा पालेर त्यसको चाहिँ तपाईँको आर्थिक समृद्धि हुँदैन। हुने त्यसो भएको हुनाले हामीले पकेटमा, ब्लकमा तपाईँको 30 रोपनी के अरे तपाईँको यो चाहिँ 200 रोपनीको जग्गाहरू हो कि 500 रोपनी हो कि यसको क्याटेगोराइज हिसाबले चाहिँ हामीले चाहिँ त्यो छुट्याएको छ। त्यसरी चाहिँ हामीले बनाइरहेको छौँ होइन। तर यसको सुरुवात भएको छ, एकदमै हामीले राम्रो गरिहाल्यौँ भन्ने चाहिँ होइन, सबै चिज सम्पन्न भयो भन्ने होइन। तर अब दुईवटा कुरा, यो सबैको एउटा अर्को यो ठिक ढङ्गले ठिक दिशातिर अगाडि बढाउनका लागि सबैको सहभागिता चाहिन्छ। समाज त्यति बेला, समतामूलक समाज त्यति बेला हुन्छ जब कसैको बिचमा वर्गविहीनताको कुरा हुन्छ, सबै मान्छेहरूले चाहिँ तपाईँको सम्मानको कुरा हुन्छ, आत्मसम्मानका कुराहरू होला, सहभागिताको कुरा होला, उसको नियन्त्रणको कुरा होला होइन। यी सबै कुरा भइसकेपछि न त्यसपछि चाहिँ हामी समाजवादतिर उन्मुख भएको कुराहरू हुन्छ नि त। आज चाहिँ हेर्नुहोस्, विभिन्न किसिमका नाममा अहिले पनि जातीयताको नाममा, क्षेत्रीयताको नाममा, धनी र गरिबका नाममा, अलिकति बढी पढेको र कम पढेका नाममा, बलियो र निर्धका नाममा होइन, अनि त्यसपछि अपाङ्गता भएका व्यक्ति र अर्को व्यक्तिका नाममा समाज फेरि त्यो तरिकाले हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकिरहेका त छैनौँ नि त। त्यसो भएको हुनाले हाम्रो संविधानले जुन परिकल्पना गरेका छ नि, संविधानको फन्डामेन्टल राइट्सभित्र 30 वटा फन्डामेन्टल अधिकारहरू त नेपाली जनताहरूलाई समृद्धिका लागि हामीले चाहिँ अगाडि बढाउने सन्दर्भमा हाम्रो संविधानले त्यो परिकल्पना गरेका छ। संविधानले त्यो कुराहरू बोलेको छ। त्यसो भएको हुनाले हाम्रो संवैधानिक जुन प्रावधान छ त्यो प्रावधानलाई मात्रै चाहिँ हामीले फलो गरेर हामीले अगाडि हिँड्ने हो भने, यसलाई संस्थागत रूपले अगाडि बढाउने हो भने धेरै कुराहरू हामी चाहिँ सपनाको शिखर चुम्न सक्छौँ होइन। यसमा कुनै पनि शङ्का छैन भन्ने मलाई लाग्छ। जस्तो अहिलेको तत्कालीन अहिलेको अवस्था चाहिँ, देशको अहिलेको अवस्थाले, राजनीतिक अवस्थाले, यहाँको स्वयंको पार्टी पनि होइन, त्यसको असर चाहिँ कतिको परेको छ गाउँपालिकामा? नै पालिकाभित्र त्यस्तो एउटा कुरा कस्तो हुन्छ भने, शरीरको कुनै ठाउँमा तपाईँलाई चोट लाग्यो भने, अब लाग्न त एउटा औँलोमा चोट लाग्यो होला, तर त्यसको दुखाइ चाहिँ सँगै शरीरले चाहिँ सहन गर्नुपर्ने हुन्छ। तर अर्को के पनि हो भने, कुनै पनि कुराहरू हाम्रो राष्ट्रका लागि, हाम्रो राष्ट्रियताका लागि, हाम्रो स्वाभिमानको लागि हामीले चाहिँ हरेक गतिविधिहरूलाई समय सापेक्षताका आधारमा स्वीकार गर्दै ठिक र बेठिक हो त्यसको आधारमा हामीले चाहिँ आफ्ना धारणा बनाएर अगाडि बढ्नुपर्छ। अब राष्ट्रको अहिले यसलाई चाहिँ मैले सङ्कटको रूपमा चाहिँ लिँदैन, किनभने आवधिक निर्वाचन गराउने भन्ने कुरा त यो त तपाईँको सधैँभरि चलिरहन्छ। इजरायलमा मात्रै 4 पल्ट तपाईँको यो मध्यावधि निर्वाचन भएको छ, तैपनि सरकार फुल बहुमतको सरकार आएको छैन। जुन सरकारले जनताका लागि म काम गर्छु भनेर त्यो सरकारको दृष्टिबाट काम गर्न, तपाईँ जुन परियोजनाका लागि आउनु भएको छ त्यो तपाईँले कामै गर्नु भएन भने के अर्थ हुन्छ? जस्तै तपाईँले दिनभरि मान्छेले बालुवामा पानी त हाल्यो, मिहिनेत त गयो, दिनभरि पानी हाल्नको लागि त्यो परिश्रम त गयो होइन, तर त्यसबाट उत्पादन त केही पनि भएन, त्यसबाट आउटपुट त केही पनि आएन, त्यसको रिजल्ट केही पनि भएन भने त्यो सरकारको पनि अर्थ हुँदैन। सरकार जुन उद्देश्यका लागि, जुन परियोजनाका लागि म जे गर्छु भनेर गएको छ त्यो गर्न पाएन भने त्यो सरकारमा बसेर त्यो चाहिँ भत्ता खाएर, तलब खाएर त्यसको कुनै महत्त्व छैन। त्यसो भएको हुनाले अहिले फेरि जनताकै बिचमा जाने, त्यही सरकार चाहिँ चुनावमा अब हामीले काम गर्न सकिनँ भन्दै पनि फेरि पनि चुनावमा चाहिँ अब ताजा जनादेशको अपेक्षा गरिरहेको छ भने त्यो के जायज हो त? एकदमै जायज हो भन्छु म। किन जायज हो भन्छु भने, संवैधानिक रूपमा हाम्रा 12-13 वटा आयोगहरू थिए। निर्वाचन आयोग, अधिकार दुरुपयोग अनुसन्धान आयोग, महिला आयोग, दलित आयोग, मुस्लिम आयोग होइन, अब यो विभिन्न किसिमका आयोगहरूमा तपाईँको त्यहाँ पूर्णता थिएन। ती आयोगहरूले चाहिँ जुन परियोजनाका लागि, जुन उद्देश्यका लागि ती आयोगहरू बनाएका हुन्, ती आयोगले कामै गर्न पाएन, बैठक बस्दैन, अनि त्यसपछि त्यो आयोगको केही काम हुन्छ? अनि त्यसपछि हाम्रो देशको आर्थिक होइन, हामीले चाहिँ नारै अब अहिलेको प्रधानमन्त्रीज्यूले एउटा ल्याउनु भएको छ होइन, हाम्रो देशका लागि समृद्ध नेपाल, सुखी नेपाली, अनि त्यहाँ गरेर चाहिँ तपाईँको सरकार ढाल्नका लागि 300 वटा बैठकहरू कमल टाढोतिर हुने, अनि त्यसपछि लिएर सरकारलाई घेराबन्दी गर्ने, अनि सरकारका लागि तपाईँको 19 बुँदे अभियोग पत्रहरू चाहिँ अभियोजन गर्ने,
अनि त्यसपछि त्यहाँ बसिराख्नुभन्दा जनताले जसलाई स्वीकार गर्छन् चुनाव भने आवधिक निर्वाचन भने त त्यो चाहिँ तपाईँको लोकतान्त्रिक विधि अनुसार संवैधानिक व्यवस्था हो नि त्यो जनताका बिचमा जाने भनेको त त्यो फरक विषय हो र त्यसो भएको हुनाले जनताको बिचमा जाने कुरा यसलाई चाहिँ हामीले यहाँले त्यस्तो गलत भयो भन्ने चाहिँ लाग्दैन एकदम लाग्दैन त्यो संवैधानिक व्यवस्था हो करिब अन्तिममा छौँ अहिलेसम्म मैले यहाँलाई सोध्न छुटेका या सोध्नै पर्ने त्यस्तो खालको हजुरलाई यहाँ भन्नै पर्ने खालको केही त्यस्तो कुराहरू छ भने ठिक छ धन्यवाद तपाईँले धेरै कुराहरू अब सोध्नु भएको छ होइन तर पनि अब हामीले आफ्ना कामहरूलाई गति दिने सन्दर्भमा अब केही छुटेका होला तर म के भन्न चाहन्छु भने जुन जनताले हामीलाई यहाँ पुर्याएका छन् ती जनतालाई पनि तपाईँको अनलाइन मिडिया मार्फत सम्झिन चाहन्छु उहाँहरूलाई म चाहिँ एकदम रेस्पेक्ट गर्न चाहन्छु अब हामीले कति काम गर्न सक्यौँ कति काम गर्नु सकेनौँ हामीले सकेका कामहरू ठिक छन् वा छैन त्यो चाहिँ समीक्षा गर्ने त्यसको विश्लेषण गर्ने त्यसको मूल्याङ्कन गर्ने पाटो भनेको जनतालाई चाहिँ मैले बोलेका कुराहरू कति ठिक छन् वा छैन मलाई त्यो थाहा छैन मैले आफूले गरेका कुराहरू मैले भने मैले चाहिँ जे गरेको छु मैले त्यही भनेको छु त्यसो भएको हुनाले ती जनताहरूको सकारात्मक सोचका आधारमा एउटा अगाडि बढ्ने प्रेरणा सबैले प्रदान गरौँ हाम्रो जीवन स्तरलाई हामीले चाहिँ कसरी चाहिँ राम्रो बनाउन सक्छौँ र आज चाहिँ हामीले चाहिँ जुन खालको लक्ष्य र उद्देश्य राखेका छौँ त्यो लक्ष्य उद्देश्य राख्नका लागि सबै एकसाथ के हातमा हात र कानमा कान मिलाउन जरुरी छ अर्कोको आलोचना गरेर बस्नुभन्दा पनि त्यसरी समय खेर फालेर बस्नुभन्दा पनि त्यो समयमा आफ्नो परिवारको लागि आफ्नो लागि हामी के गर्न सक्छौँ हामी सकारात्मक सोचका साथ सकारात्मक भावका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन चाहिँ खुसी हुन्छ सुखी हुन्छौँ तर हामी चाहिँ अर्काको ईर्ष्या गरेर अर्काको डाहा गरेर मात्रै हामी त्यो गर्दाखेरि त्यो हामीले त्यो कुराले आफैलाई भतभती बोल्ने मात्रै गर्छ अर्को त्यसले हामीलाई चाहिँ कुनै पनि फाइदा गर्दैन र पूर्वी चौकीका विकासका लागि हामी सबै एक ठाउँमा जुटौँ भन्ने कुराहरू राख्दै र अब तपाईँले चाहिँ यो महत्त्वपूर्ण समय यही गाउँपालिकामा आएर मर्निङ बेल परिवारले यो मौका दिनुभएको छ यसका लागि तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिन तपाईँहरूलाई सहज हुन् सुखमय होस् भन्ने शुभकामनासहित सम्पूर्ण गाउँवासी देशवासी सम्पूर्ण दाजुभाइहरूलाई यो कोरोनाबाट आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने शुभकामना दिँदै मैले अन्तिममा चाहिँ अब बिदा माग्न पनि पर्ने होला भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई धन्यवादसहित आफ्नो भनाइ यही बिट मार्छु धन्यवाद नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद आजको निर्धारित समय समाप्त भइसकेको छ फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते